नेपाली कङ्ग्रेसको महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा विजयी भएपछि कङ्ग्रेस कार्यकर्ता उत्साहित बनेका छन् थापा र शर्माको क्षमताले कङ्ग्रेस बलियो बन्ने धेरैको अपेक्षा छ तर दुईजना बीचको सहकार्य पनि उत्तिकै महत्वपूर्ण देखिन्छ महामन्त्रीमा निर्वाचित दुई नेताको पृष्ठभूमि पनि उस्तै उस्तै छ एक रिपोर्ट गगन थापा दुई हजार छयालिस सालको जनआन्दोलनमा सक्रिय भएका थिए नेबिसङ्घको सदस्य भएसँगै दुई हजार एकाउन्न सालमा उनी त्रिचन्द्र स्वतन्त्र विद्यार्थी युनियनको सदस्यमा निर्वाचित भए पछि सभापति पनि बने दुई हजार पचपन्न सालमा सोभियत सभापति भएपछि नेविसङ्घको केन्द्रीय राजनीतिमा थप सक्रिय हुन थाले थापाले दुई हजार उन्साठी सालदेखि दुई हजार एकसाठी सालसम्म नेविसङ्घको महामन्त्री भएर काम गरे दुई हजार चौसठीको चुनावपछि समानुपातिक सभासद बनेका थापा दोस्रो संविधान सभाको निर्वाचन र दुई हजार चौहत्तर सालको प्रतिनिधि सभा चुनावमा काठमाडौँ चारबाट निर्वाचित भए उनी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेका थिए संसद र सरकारमा उनको उपस्थिति उपलब्धिमूलक मानिन्छ उनी काङ्ग्रेसको बाह्रौं महाधिवेशनमा सबैभन्दा बढी भोट प्राप्त गर्ने केन्द्रीय सदस्य बनेका थिए गगन तेह्रौं महाधिवेशनमा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटोला समूहबाट महामन्त्रीमा उठेका थिए महामन्त्रीमा पराजित भए पनि थापाले सम्मानजनक मत प्राप्त गरेका थिए यसपटक भने उनी महामन्त्रीका छजना उम्मेद्वार मध्ये सबैभन्दा धेरै मत ल्याएर विजयी भए प्रकाशमान सिंहको टिमबाट महामन्त्रीमा उठेका विश्वप्रकाश शर्मा दुई हजार चालिस सालमा धुलाबारी मावि झापाको नेविसँग एकाइस सभापतिको रूपमा राजनीतिमा प्रवेश गरेका व्यक्ति हुन् दुई हजार सत्तालिस सालमा नेविसं झापाको जिल्ला सभापति भएका उनी दुई हजार अडचालिस सालमा नेविसंघ केन्द्रीय सदस्य अनि दुई हजार त्रिपन्न सालमा नेविसंघ महामन्त्री बने दुई हजार सन्ताउन्न सालमा उनी नेबिसङ्घको केन्द्रीय सभापति बनेका थिए बाह्रौं महाधिवेशनमा उनी झापा जिल्ला सभापतिमा पराजित भए दुई हजार बहत्तर सालमा भएको तेह्रौं महाधिवेशनबाट उनी काङ्ग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित भए शर्माले दुई हजार चौहत्तर सालमा नेपाली काङ्ग्रेस पार्टी प्रवक्ताको जिम्मेवारी पाएका थिए भने दुई हजार छत्तर सालमा नेपाली काङ्ग्रेसको सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख बने प्रवक्ता भएर काम गर्दा शर्माले प्रशंसा पाएका थिए उनी दुई हजार सत्तरी र चौहत्तर सालमा भएको आम चुनावमा भने पराजित भएका थिए फरक फरक समूहबाट महामन्त्रीमा निर्वाचित थापा र शर्माबीच अब कस्तो सहकारी होला भन्ने सर्वत्र चासो छ महाधिवेशन प्रतिनिधिले थापा र शर्मा मिलेर पार्टीलाई बलियो बनाउनु भनेर जिताएको सहजै बुझिन्छ तर अब उनीहरूले मतदाताको अनुसार काम गर्छन् वा एकअर्कामा प्रतिस्पर्धीका रूपमा देखा पर्छन् त्यो भने हेर्न बाँकी छ तर दुवैजनाले पार्टी हितका लागि मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् मैले आज जुन एउटा जिम्मेवारी प्राप्त गरेको छु यो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्छु मैले तपाईँहरूलाई एक दिन पनि गलत व्यक्तिलाई छानेछु भन्ने अवस्था आउन दिन्न भनेर भनेको थिएँ म त्यो कुरामा पनि इमान्दारितापूर्वक काम गर्छु अहिलेको परिणाम यो निश्चित व्यक्तिको विजयको कुरा भन्दा पनि फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बनाउने आकाङ्क्षाको जित भएको छ महामन्त्रीमा थापा र शर्माले जित्दा डाक्टर प्रकाश शरण महत प्रदीप पौडेल डाक्टर मिनेन्द्र रिजाल र रा राजाराम कार्की भने पराजित बन्न पुगे गगन शेखर कोइराला प्यानलबाट चुनावमा होमिएका थिए भने शेरबहादुर देववा पक्षकै भए पनि अन्तिममा टिकट नपाएपछि विश्व प्रकाश सैं प्रकाशमान सिंह प्यानलबाट चुनाव लडेका थिए